नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु, रुद्र श्रीष। आजको श्रृङ्खलामा हामीले खास गरेर अलि फरक विषयमा कुराकानी सवाल जवाफ गर्न लागिरहेका छौँ। खास गरेर नेपालका आदिवासी जनजाति तमु समुदाय अर्थात् गुरुङहरूको महान पर्व लोसार नजिक आउँदैछ, कहाँ झन्डै झन्डै एक महिना बाँकी छ। त्यसका सन्दर्भमा पोखरामा पनि यहाँका तमु समुदायले विविध कार्यक्रम गरेर यो लोसार पर्व मनाउने तर्खरमा रहेका छन्। यसै सिलसिलामा आजको श्रृङ्खलामा हामीसँग सवाल जवाफ गर्नका लागि तमु पेलु सङ्घका केन्द्रीय अध्यक्ष हितकाजी गुरुङ हुनुहुन्छ। खास गरेर तमु पेलु सङ्घ केन्द्रीय कार्य समितिको आयोजनामा र त्यस मार्फतका विभिन्न भातृ संस्था र विभिन्न इकाइ समितिहरूको संयुक्त आयोजनामा चाहिँ पोखरामा लोसारलाई यसपालि महोत्सवकै रूपमा मनाउने तयारी हुँदैछ। त्यसका विषयमा खास गरेर बृहत तमु फोल होसार महोत्सव 2075 रूपमा मनाउने तयारीमा रहेका बेला तमु पेलु सङ्घले कसरी तयारी अघि बढाउँदैछ भन्ने विषयमा आजको श्रृङ्खलामा उहाँसँग कुराकानी गर्नेछौँ, सवाल जवाफ गर्नेछौँ। सर्वप्रथममा कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छ। यहाँहरूले यसपालि यो लोसारलाई महोत्सवकै रूपमा मनाउँदै हुनुहुन्छ र यसपालि फोल होसार मनाइँदैछ, यो महोत्सव चाहिँ तयारी कसरी अगाडि बढ्दैछ? यो विशेष पर्वको रूपमा हामी तमु पेलु सङ्घले यो वर्ष तमु फोल होसार मनाउन गइरहेको छ र तमु पेलु सङ्घ अन्तर्गतको शाखाहरू, इकाइहरू, प्रवास शाखाहरू, भातृ सङ्गठनहरू र अरू तमु सङ्घ संस्थाहरू र अरू जात जातिहरू नेपालमा भएको पोखरामा भएको सम्पूर्ण जात जाति संस्थाहरूलाई पनि आह्वान गरेर भव्य रूपमा यो महोत्सव मनाउन गइरहेको छ र हामी तयारी गर्दैछौँ। हजुर, यो चाहिँ खास यो महोत्सवभित्र जुन महोत्सव भनेर आयोजना गर्न लागि छ, यो महोत्सव अन्तर्गत चाहिँ के कार्यक्रमहरू गर्दै हुनुहुन्छ? यो महोत्सव अन्तर्गत पौष 12 सुरु हुन्छ, 12 उद्घाटन कार्यक्रम छ। चिप्ले ढुङ्गामा जम्मा भएर अमरसिंह स्कुलको चौरमा उद्घाटन कार्यक्रम छ र 13-14, 15-16 चार दिन तमु पेलु सङ्घको प्राङ्गणमा हुनेछ। 13-14 विशेष तमु गुरुहरू पुरोहितहरूबाट प्रवचन कार्यक्रम, संस्कार संस्कृति, वेदशास्त्र, पेताल होताको बारेमा सबैलाई जानकारी र प्रवचन गराउनेछ र अरू मनोरञ्जन कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू, कलाहरू प्रदर्शन गर्नेछ। हजुर, जस्तो यो महोत्सवलाई आयोजना गरिरहँदाखेरि अलिकति व्यवस्थापनका कुराहरू आउँछन्, व्यवस्थापन कठिन पनि हुन्छ होइन, निकै महत्त्वपूर्ण कार्यक्रम गर्दै हुनुहुन्छ यहाँहरूले, यो महोत्सवलाई व्यवस्थापन चाहिँ कसरी गर्दै हुनुहुन्छ? यो महोत्सवको व्यवस्थापनको लागि तमु पेलु सङ्घ केन्द्र अन्तर्गतको सम्पूर्ण शाखाहरू, इकाइहरू, समाजहरू सबैलाई, सबैको पदाधिकारी, समितिको सदस्यहरू सबैलाई यो महोत्सवको सम्पूर्ण समितिको सदस्यमा हामीले समावेश गराएको छ र विभिन्न शीर्षकमा यसको के अरे संयोजक, समितिको संयोजक, उपसंयोजकहरू हामीले खटाएको छौँ र उहाँहरू मार्फत सबैलाई बस्ने व्यवस्था र कार्यक्रम अवधिभित्रसम्म यहीँ पोखरामा रहने सबै जिल्लाहरूको, सबै क्षेत्रहरूको, सबै गाउँहरूबाट आएको सहभागीहरूलाई यहीँ बस्ने र यही महोत्सवमा रमाउने, मनोरञ्जन गर्ने, यसलाई सफल पार्ने व्यवस्था मिलाएको छ। हजुर, अनि यो महोत्सवको उद्घाटन चाहिँ कसरी गर्दै हुनुहुन्छ? यो महोत्सवको उद्घाटन हामीले हामीहरूको उद्देश्य सम्म महामहिम राष्ट्रपतिज्यूबाट गर्ने भन्ने छ र उहाँलाई हामीले निवेदन पनि गरिसकेको छु, उहाँबाट स्वीकृत हुन बाँकी छ। यदि उहाँ भएन भने उहाँको विकल्पमा प्रदेश प्रमुख, मुख्यमन्त्री या मन्त्रीज्यूहरू कोहीलाई बनाउनेछ।
हजुर, अनि यहाँले जुन यो 12 गतेबाट सुरु गरेर 16 गतेसम्म यहाँहरूको जुन महोत्सव छ, यो लोसार पर्वलाई एउटा महोत्सवको रूपमा मनाउँदै हुनुहुन्छ, अनि यसमा चाहिँ जस्तो पहिलो उद्घाटन चाहिँ यहाँहरूले अमरसिंह चौरमा गर्नुभएको छ, त्यस पछाडिका कार्यक्रमहरू चाहिँ तमु पेलु सङ्घको परिसरमा गर्ने भन्नुभएको छ, किन दुई ठाउँमा गर्नु परेको? एकै ठाउँमा गरेको भए अझै एक खालको दर्शकहरूको आगमनलाई पनि अलिक सहज हुन्थ्यो कि? यो धेरै कारणहरू छ, व्यवस्थापनको र अलिकति सुरक्षाको र यातायात सुविधाको कुराहरू छ र कार्यक्रमको पनि विशेष महत्त्व छ, किनभने 15 गतेको विशेष कार्यक्रम हामीले हाम्रो कोइबोदे पेलुसङ परिसरमा, किनभने त्यहाँ कोइबोदेमा हाम्रो पजी गुरु, क्लेब्री गुरु, लम गुरुहरूबाट पूजा र घर स्वास्थ्य शान्ति कार्यहरू गर्नुपर्ने हुन्छ, त्यो भएको हुनाले कतिपय कार्यक्रमहरू पेलुसङको हातभित्रै गर्नुपर्ने हुन्छ र विशेष गरेर उद्घाटन कार्यक्रम सबैलाई सहज हुने गरेर अमरसिंहमा गरेको हो। जस्तो यो कार्यक्रमभित्र चाहिँ यहाँले अस्ति पत्रकार सम्मेलन गर्ने बेलामा पनि कार्यक्रमका बारेमा उल्लेख गरेर यहाँले जानकारी गराइसक्नु भएको छ, अनि यसमा जस्तो लोसारको अलिकति धेरैलाई चासो पनि लाग्ने गरेको र धेरैले अलिकति जिज्ञासा राख्ने गरेको पनि, जुन यो यहाँहरूले विदाई गर्दाखेरि हुन्छ नि पुरानो वर्गलाई विदाई गरेर नयाँ वर्गको स्वागतमा यहाँले जुन बोनफायर गर्नुहुन्छ, त्यो बोनफायरको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। विशेष गरेर एउटा हामी तमुहरूको वर्ग, यो 12 वर्गहरूले चाहिँ नै भोग गरेको हुन्छ, यो 12 वर्गमध्ये एउटा वर्ग एक वर्षको अवधिमा यसले भोग गर्छ र यसको समाप्त भनेको विशेष समय छ रातको 12 बजे, 14 गतेको रातको 12 बजे यसले यो खिलो साग खिलो चाहिँ नै समाप्त भएको हुन्छ र फोल हो आगमन गरे भएको हुन्छ, त्यो विशेष एउटा लो चाहिँ नै छोड्ने अर्को लो चाहिँ नै आउने, त्यो विशेष समय भएको हुनाले त्यो समय चाहिँ नि विशेष तरिकाले हामीले चाहिँ नि एउटालाई विदाई गर्ने एउटालाई स्वागत गर्ने कार्यक्रम अन्तर्गत यो बोनफायर गरेको हो। हजुर, अनि यो महोत्सवमा जुन उद्घाटनको दिनमा छ उपस्थितिका हिसाबले चाहिँ सहभागीहरू भनौँ न कसरी जुटाउँदै हुनुहुन्छ? यो नेपाल राज्यभरको सम्पूर्ण तमुहरूलाई हामीले आह्वान गरेको छ, पूर्व पश्चिम सबै जिल्लाबाट तमुहरू आउनुहुन्छ र यो कतिपय समस्या के छ भने तमु भएर पनि आफ्नो संस्कार संस्कृति आफ्नो पर्वहरू नचिनिरहेको र नगरिरहेको थाहा नभइरहेको अवस्था छ, त्यसैको लागि यो पेलुसङले यो वर्ष यो बृहत लोसार कार्यक्रम राखेर सबैलाई आफ्नो पर्व पनि चिनाउने एक आपसमा पनि चिनिने र अरू संस्कार संस्कृतिहरू पनि चिनिने र बुझ्ने त्यस अवसरको लागि यो आयोजना गरेको हो। त उद्घाटनपछि विशेष हाम्रो पेलुसङमा 13-16 छ विशेष प्रवचन र आफ्नो संस्कार संस्कृतिहरू बुझ्न पाउनेछ। हजुर, जस्तो विगतमा यहाँहरूले मनाउँदाखेरि सामूहिक रूपमा लोसार मनाउने भनेर यहाँहरूले सामूहिक रूपमै एउटा आयोजक समिति बनाएर मनाउनुहुन्थ्यो र पोखरामा फेरि धेरै तमु सङ्घ संस्थाहरू क्रियाशील छन्, अरू सङ्घ संस्थाहरूसँग कसरी समन्वय गर्दै हुनुहुन्छ? होइन, यो त तमुमा मात्रै सीमित नभइकन पर्व भन्ने कुरा त सबै जात जातिलाई थाहा हुनु पऱ्यो, सबै जात जातिले मनाउनु पऱ्यो, दसैँ तिहार सबै राष्ट्रिय पर्व सबै जात जातिले मनाउँछ र तमु जातिको पर्व चाहिँ तमुमा मात्रै सीमित भयो, त्यही कारणले हामी तमुहरूले चाहिँ नि आफ्नो पर्व अरूलाई पनि चिनाउनु पऱ्यो, अरूलाई पनि सहभागी गराउनु पऱ्यो र सद्भाव राख्नु पऱ्यो र यसलाई राष्ट्रिय पर्वमा चाहिँ नि हामीले सबैलाई आकर्षण गराउनु पर्यो, त्यही उद्देश्य हो। हजुर, जस्तो यहाँले राष्ट्रिय पर्व बनाउने र सबैलाई सहभागी गराउने त भन्नुभयो, यहाँले जुन यो महोत्सवमा चाहिँ अन्य गैर तमु समुदायलाई चाहिँ कसरी समर्थन हुनुहुन्छ? होइन, हरेक सङ्घ संस्थाहरूलाई तमु सङ्घ संस्थाहरू भयो अरू जात जनजाति जात जाति हरेक यहाँ भएको सबै जात जातिहरूलाई सङ्घ संस्थाहरूलाई विशेष व्यक्तित्वहरूलाई निमन्त्रण छ। हजुर,
जस्तो यहाँले बेला बखतमा र योभन्दा अगाडि पनि यहाँले माग राख्दै आउनु भएको छ कि यो ल्होसार पर्वमा सार्वजनिक बिदा जुन कटौती गरियो होइन, नेपाल सरकारले कटौती गरे पछाडि यहाँले सार्वजनिक बिदा हुनुपर्छ भनेर माग गरिराख्नु भएको छ। अहिले यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ यो सार्वजनिक बिदाको सवालमा? यो सार्वजनिक बिदा यो यो जनजाति, यो तमु जाति, यो पिछडिएको जातिको अधिकारको कुरा हो, यो पहिचानको कुरा हो। यो राज्यले तमो जातिले या अरू जात जाति यो विभेदमा परेको पिछडिएको जात जातिले मागिराख्नुपर्ने, आन्दोलन गर्नुपर्ने, दबाब गर्नुपर्ने कुरा होइन। यो राज्य स्वयंले यो अधिकारको कुरा सोच्नुपर्ने हो। यो विदा भइसकेको कुरालाई कटाउनु चाहिँ यो चाहिँ यो साह्रै निन्दनीय छ, यो नराम्रो कुरा हो। यो नपाएको अधिकारलाई दिनुपर्नेमा पाइसकेको अधिकारलाई पनि हटाउनु भनेको त यो साह्रै नराम्रो हो। यसको लागि म यही आज यो फेवा टेलिभिजन मार्फत राज्य सरकारसँग अनुरोध गर्दछु, यो अधिकारको कुरा हो, यो दिलाइदिनु भए राम्रो हुन्छ। जस्तो सरकारले चाहिँ के भनिराखेको छ भने अलिकति धेरै चाडपर्वहरू भएर धेरै चाडपर्वहरूमा यो सार्वजनिक बिदा दिँदाखेरि चाहिँ अब राज्यलाई एक खालको असर काममा पनि होइन, काम कारवाहीहरूको कुरादेखि लिएर धेरै कुरामा नकारात्मक असर पारेको कारणले गर्दा कटौती गरेको भनेर तर्क गरिराखेको छ, के भन्नुहुन्छ? त्यो कुरालाई भनेर एउटा विशेष पहिचान, विशेष संस्कार, विशेष संस्कृति भएको जातिको यो महान पर्वलाई यसरी यो बिदा हटाउनु चाहिँ राम्रो होइन। यो पिछडिएको जाति, यहाँको विशेष भूमि कि पुत्र हो, भूमि जाति हो, यहाँ नेपालको ऐतिहासिक जाति हो, यस्तो जातिको पहिचान हुने यो पर्वलाई हटाउनु राम्रो होइन। यो जस्तो यहाँले यसपालि महोत्सवको रूपमा यो ल्होसार पर्व मनाउँदै हुनुहुन्छ, यसमा विगतमा पनि यहाँले झन्डै 5-7 दिन होइन, झन्डै 1 हप्तै भनौँ, यहाँले विभिन्न कार्यक्रम गरेर मनाउँदै आउनु भएको थियो। विगतमा गरिएका कार्यक्रम र अहिले जुन महोत्सवमा को रूपमै यहाँले मनाउँदै हुनुहुन्छ, महोत्सव नै आयोजना गर्नुभएको छ, यसमा चाहिँ त्यस्ता केही फरक कार्यक्रमहरू छन् कि छैनन्? त्यसमा यो विशेष फरक छ। यो वर्ष हामीले तमु जातिको एकदमै लोपन्मुख हाम्रो पुरोहितहरू छ, पजु क्याभ्री लम, जुन तमु जातिको पेशास्त्र संस्कार गराउने पुरोहित हुनुहुन्छ, सबै उहाँ पुरोहितहरूलाई हामीले चाहिँ आज यो वर्ष पोखरामा देखाउने, उहाँहरूको पोषक, उहाँहरूको सामग्री, उहाँहरू जुनले चलाउनुहुन्छ आफ्नो पहिचान, सबै यो सबै देखाउने जुन अवसर हामीले यहाँ मिलाएको छौँ। त्यसपछि कार्यक्रममा गएर उहाँहरू मार्फत आफ्नो पेशास्त्रको प्रवचन गराउने, चिनाउने यो महत्त्वपूर्ण अवसर छ। र हरेक गाउँको, हरेक ठाउँको, हरेक जिल्लाको, हरेक क्षेत्रको तमुहरूको आफ्नो कला संस्कारहरू छ, त्यो पनि देखाउने अवसर छ। हजुर, अब तमु पेलु सङ्घले वास्तवमा तमु समुदायको जुन मौलिक धर्मको रूपमा यहाँले अगाडि बढाइराख्नु भएको छ, एउटा धार्मिक संस्थाको रूपमा, र तमु समुदायको मौलिक धर्मको विकास अथवा यसलाई संरक्षण गर्नुपर्छ भनेर लागिराख्नु भएको छ। जुन पेय सङ्कलन र लेखनको कार्यलाई पनि यहाँहरूले एउटा समिति बनाएरै अगाडि बढाइराख्नु भएको थियो होइन, त्यसलाई चाहिँ अहिले कहिलेसम्ममा यो लिखित रूपमा आउला, कहिलेसम्म अपेक्षा गर्न सकिन्छ? यो धेरै गाह्रो कुरा छ। तपाईँको अहिलेसम्म यो आजको दिनसम्म आउँदाखेरि पनि यो तमुहरूको पे चाहिँ नै व्यवस्थित नभएको, यो लेखन नभएको अवस्थाले गर्दाखेरि यसको मोटामोटी सङ्कलन त भइसकेको छ, यसलाई व्यवस्थित गर्न अझै 2-4 वर्ष लाग्छ होला। यसलाई व्यवस्थित गर्न मिलाउनु पर्यो, कोही कसैको लामो छ, कसैको छोटो छ, अहिले कसैको केही भिन्नता फरकहरू पनि छ, त्यो सबैलाई मध्यनजर गरेर एकरूपता गर्ने र यसलाई एउटा बनाउने कुरामा अलिकति समय लाग्छ, अझै 2-4 वर्ष लाग्छ होला। जस्तो यहाँले तमु समुदायमा खास गरी अन्य धर्ममा लागेका तमुहरू पनि हुनुहुन्छ, उहाँहरूले फरक धर्ममा पनि लाग्नुभएको अवस्था छ, यहाँहरू चाहिँ मौलिकता बचाउनुपर्छ भनेर लागिराख्नु भएको छ, अन्य तमु सङ्घ संस्थाहरूसँग चाहिँ कसरी समन्वय गर्नुभएको छ यहाँले यो सवालमा? हो, यथार्थ कुरो
तमोको ऐतिहासिक मौलिक भने धर्म शास्त्र संस्कार भनेको पेलुसँग नै हो. अरू धर्म संस्कार भनेको पछि यो समय सापेक्ष लागेको कुराहरू हो, भएको कुराहरू हो. त्यसैले हामी सबैलाई अनुरोध गर्छु, आह्वान गर्छु, आफ्नै यो संस्कारमा आबद्ध हुनुहोस्, सबै यसमा लाग्नुहोस्. यसैले नै हाम्रो पहिचान दिन्छ, यही नै हाम्रो चिनारी हो भन्ने कुरा, यो यथार्थ कुरा हो. त्यसैले यसमै बुझिदिनु होला अनुरोध गर्दछु. हजुर, नयाँ पुस्ताको चासो चाहिँ कतिको पाउनुहुन्छ यसमा? एकदमै छ नयाँ पुस्ताको चासो, किनभने अब अघि नै मैले भन्यो यो एकदमै मौलिक हो त, यो सृष्टिको कुरा हो, यो अहिलेको कुरा होइन, हिजो सृष्टिको कुरा हो. यसको इतिहास, यसको संस्कृति बुझ्यो, यसको पेशास्त्र बुझ्यो भने जसरी यो प्रकृति सृष्टि भयो, यो घाम जुन पृथ्वी सृष्टि भयो अनि मानव सृष्टि भयो, त्यसपछि हामी हाम्रो पनि यो पेशास्त्र सृष्टि भएको, यसरी यो पेले चाहिँ नि यसलाई चाहिँ आधार बनाउन सक्छ. त्यसैले यो नयाँ पिँढीहरूले पनि यो बुझ्न जरुरी छ र बुझ्नु पनि हुन्छ. यहाँहरूले विभिन्न जिल्लामा विभिन्न शाखाहरू र विदेशमा पनि प्रवास शाखाहरू स्थापना गर्नुभएको छ, खास गरेर यो धार्मिक सवालमा तमुहरूको मौलिक धर्मलाई बचाउने भनेर लागिराख्नु पनि भएको छ. अनि अहिले जुन यो लोसार पर्व मनाउँदै हुनुहुन्छ, यहाँले केन्द्रीय कार्यक्रमको रूपमा पोखरामा आयोजना गर्दै हुनुहुन्छ भने अन्य जिल्लाहरूमा चाहिँ मनाउने सन्दर्भमा कसरी समन्वय गर्नुभएको छ? है, यो वर्ष त अन्य जिल्लाहरूमा मनाउने छैन, यो बृहत हो, महोत्सव हो, यो सधैँ गर्ने कुरा होइन, यो एक वर्ष, यो वर्ष मात्रै हो. त्यसको लागि सबै जिल्लाहरूमा नगर्ने, सबै यहीँ आउनुहोस् र यहाँसँगै गर्ने, सबै सामूहिक गर्ने, त्यही आह्वान छ. हजुर, अनि यसमा अब खर्चको कुराहरू पनि हुन्छ होइन, निकै खर्च हुन्छ यत्रो महोत्सवको आयोजना गर्नुभएको, खर्चको व्यवस्थापन चाहिँ कसरी गर्दै हुनुहुन्छ? खर्चको व्यवस्थापन, तमो पेलुसङ एउटा धार्मिक संस्था हो, यो आजको दिनसम्म आउँदाखेरि यहाँ यसको खर्च र यो सञ्चालन, यसको पूर्वाधार संरचना सबै यो सहयोगबाट भइरहेको छ, व्यक्तिको सहयोगबाट, दाताको सहयोगबाट भएको छ, चलिआएको छ. अहिलेसम्म त्यसो नै, राज्यले कुनै सहयोग दिएको छैन. र यो महोत्सव पनि विशेष महोत्सव भएको हुनाले यसमा आबद्ध भएको सहयोगदाताहरूबाट नै सहयोग लिएर र राज्यसँग पनि हामी अनुरोध गर्छौँ, महानगरपालिका अनि प्रदेशमा हामी अनुरोध गर्छौँ र अपेक्षा राख्छौँ उहाँहरूलाई पनि सहयोग पाउनेछ भन्ने. यहाँले राज्यसँग पनि पहल गर्दाखेरि, अब योभन्दा अगाडि पनि यहाँले सायद राज्यसँग त्यस्तो पहलहरू गर्नुभएको थियो होला, गर्नुभएको थियो कि थिएन पहिला? योभन्दा अगाडि त्यति गरे, तर यो तटबन्धनको कुरा छ नि, सेती नदीले त्यो खटान गरेको छ, त्यस सम्बन्धमा तटबन्धनको कुरामा राज्यसँग सहयोग मागेको थियो र राम्रो सहयोग दिएको छ, तटबन्धन पनि हुँदैछ. मैले यसमै के जोड्न चाहेँ भने, जस्तो यहाँहरूले एउटा घुइँबोधी, जुन यहाँहरूको एउटा पवित्र तीर्थस्थल मन्दिर भनौँ होइन, उसको भाषामा भन्दाखेरि, बुझ्ने भाषामा भन्दाखेरि चाहिँ, जुन यो तमु पेलुसङले विभिन्न ठाउँमा आफ्नो शाखा गठन गरेर त्यहाँ चाहिँ घुइँबोधी बनाउने अभियान पनि सञ्चालन गरिराखेको छ, यो सवालमा चाहिँ राज्यले अथवा राज्यको तहबाट कतैबाट यहाँले पहल गर्नुभएको छ कि छैन, यस्ता धार्मिक जुन हाम्रा तीर्थस्थलहरू छन् होइन, तिनलाई निर्माण गर्ने सवालमा अनि तिनलाई संरक्षण गर्ने सवालमा त्यस्तो पहलहरू गर्नुभएको छ कि छैन? कतिपय पहिला चाहिँ भएको गरेको होइन. अहिलेको समयमा यो स्थानीय निकायहरू आइसकेपछि, जनप्रतिनिधिहरू भइसकेपछि यो वर्ष चाहिँ नि गरेको छ र पाएको पनि छ. पोखरा महानगरपालिकाबाट यो वर्ष हामीले 25 लाख पाएको छौँ त्यहाँको संरक्षणको लागि. जस्तै लमजुङ पेलुसङ कुहीको निर्माणको लागि पनि 20 लाख कति अहिले प्रदेशबाट दिएको छ भन्ने भएको छ. यसै गरी अनि अन्य गोर्खा जिल्लाहरूमा भयो, अहिले निर्माण हुन गइरहेको कुहीबारको लागि पछिल्लो समयमा राम्रो खालको सहयोग आइरहेछ. हजुर, अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ होइन, यो महोत्सवको तयारीमा व्यस्त पनि हुनुहुन्छ,
अन्तिममा चाहिँ हाम्रो यो कार्यक्रम हेरिरहनुका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शकहरूलाई तमुहारको यो महान पर्व फोल असारको उपलक्ष्यमा मङ्गलमय शुभकामना र यहाँहरूले पोखरा टेलिभिजनले यो समय दिनुभयो, फेवा टेलिभिजनले यहाँहरूलाई पनि धन्यवाद र आउने यो फोल असारको सम्पूर्ण नेपाली दाजुभाइ सम्पूर्ण देशवासीको नलाई तमुकेलु सङ्घको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र सवाल जवाफमा सहभागी भइदिनु भयो, यहाँलाई पनि धन्यवाद। धन्यवाद। हस् दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो तमुपेलु सङ्घका केन्द्रीय अध्यक्ष हितकाजी गुरुङ। उहाँसँग आजको श्रृङ्खलामा तमुपेलु सङ्घको आयोजनामा आगामी पुष 12 गतेदेखि 16 गतेसम्म हुन गइरहेको बृहत तमु फोल ओसार महोत्सव 2075 विषयमा र लोसार पर्वका बारेमा केन्द्रित रहेर सवाल जवाफ गऱ्यौँ। अर्को श्रृङ्खलामा अर्का अतिथिसँग सवाल जवाफका लागि हामी उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने हामी सबैलाई आज्ञा दिनुहोस्, राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।